प्यारा दर्शकहरू नमस्कार। स्थानीय तह निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। लगभग 5 वर्षपछिको प्रतीक्षाको घडी आज अन्त्य हुँदैछ। विशेष गरी आज बिहान 7 बजेबाट मतदाताहरू मतदान केन्द्रमा पुगेका छन् र आफूलाई मनपर्ने उम्मेदवारहरूलाई मतदान गर्न लालायित छन्, लाइनमा बसेका छन्। केही उम्मेदवारहरूले मतदान पनि गरेका छन्। देशभरका 753वटा स्थानीय तहमा हुन गइरहेको आज एकैपटक हुन गइरहेको स्थानीय तहको निर्वाचनमा मतदाताको उल्लेख्य सहभागिता छ भनिएको छ। हाम्रा विभिन्न संवाद सहकर्मीहरूले बताए अनुसार बिहान 7 बजेबाट स्थानीय तहको निर्वाचन सुरु भएको छ र विशेष गरी 35,221 पदका लागि 1,52,676 जना प्रतिस्पर्धी यति बेला चुनावी मैदानमा छन्। यो मैदानमा कसले जित्छ कसले हार्छ त्यो पछिको पाटो छ, तर आफूले मतदान गर्ने ठाउँमा मतदाताले आफ्नो स्वविवेक प्रयोग गरेका छन् या छैनन् त्यो एउटा महत्त्वपूर्ण पाटो छ। स्थानीय तहको निर्वाचन संविधान जारी भइसकेपछि 2074 सालमा भएको थियो पहिलो निर्वाचन। त्यो पहिलो निर्वाचन पछिको यो दोस्रो निर्वाचन हो। यो दोस्रो निर्वाचनमा मतदाताको उल्लेख्य सहभागिता छ भनेर भनिएको छ र अहिले विशेष गरी मतदानका लागि निर्वाचन आयोग मार्फत विशेष गरी 3.25 लाख सुरक्षाकर्मी परिचालित गरिएको छ। आज सवारी साधनहरूलाई आवत जावत गर्न दिइएको छैन। मतदान केन्द्रमा मतदाताहरू हिँडेरै आफ्नो उम्मेदवारलाई मतदान दिन गएका छन्। हामी तपाईहरुलाई विभिन्न ठाउँका विभिन्न मतदान केन्द्रका र त्यहाँका दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। विशेष गरेर अहिले 1,77,33,723 जना मतदाता छन्। यी मतदाताले आज मतदान गर्नेछन्। त्यसमध्ये 753 स्थानीय तहमध्ये 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, त्यसैगरी 276वटा नगरपालिका र 460 गाउँपालिकामा अहिले वडा र गाउँपालिका, नगरपालिका, वडा, त्यसैगरी उपमहानगरपालिका वडा, त्यसैगरी महानगरपालिका वडा गरेर अहिले मतदान केन्द्रहरूमा मतदान भइरहेको छ। विशेष गरी मेयर र अध्यक्षमा चाहिँ विशेष गरी 753 जना उम्मेदवारहरू सहभागी हुनुहुन्छ, जित्ने प्रतिस्पर्धामा हुनुहुन्छ। मेयरमा 293 र अध्यक्षमा 460 जना हुनुहुन्छ। त्यसैगरी उपमेयरमा 753 मध्ये उपमेयरमा 293 र उपाध्यक्षमा 460 जना हुनुहुन्छ। अहिले विशेष गरी यो स्थानीय तहको निर्वाचनमा 79 दलहरू सहभागी छन् र तीमध्ये स्थानीय तह निर्वाचनमा आफ्नो मनोनयन दर्ता गराएका दलहरू 65 दल सहभागी छन् र एउटा पनि उम्मेदवारी मनोनयन नगराएका दलहरू 14वटा छन्। अहिले पनि मौन अवधि नै छ। यो मौन अवधिमा अहिले विशेष गरेर मतदान केन्द्रमा जुन सुरक्षा व्यवस्थापन, मतदाताको सुरक्षाको व्यवस्थापन, त्यसैगरी मतपत्रको सुरक्षाको व्यवस्थापन, त्यसैगरी मतपत्र शिक्षा, विशेष गरी मतदाता शिक्षाको विषयमा यी सबै कुराहरूलाई लिएर अहिले विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन्। अब विशेष गरी 7 बजेदेखि मतदान त भइसकेको छ। विभिन्न उम्मेदवारहरूले मत पनि पाइसकेका छन्। यो मतदान गर्ने अवधि निर्वाचन आयोगले साँझ 5 बजेसम्मको लागि तोकेको छ र यो 5 बजे भित्रमा तपाईँ जहाँ हुनुहुन्छ आफ्नो मतदान केन्द्र जहाँ आफ्नो नामावली छ त्यहाँ गएर मतदान गर्न सक्नुहुन्छ। र अहिले यो परिवेशमा विशेष गरेर जसरी अहिले आम मतदाता आफ्नो उम्मेदवार छनौटको लागि जसरी मतदान केन्द्रमा पुग्नु भएको छ अथवा मतदान केन्द्रमा जाँदै हुनुहुन्छ, उहाँहरूका लागि पनि हाम्रो एउटा विशेष आग्रह हो। स्थानीय तहको निर्वाचन भनेको स्थानीय सरकार, हाम्रो सरकार, जुन केन्द्रको सरकार स्थानीय तहमा भनेर संविधानले जुन दिएको अधिकार छ त्यो अधिकार प्रयोग गर्नको लागि जनप्रतिनिधिहरूले आफ्ना उम्मेदवारीहरू दिएका छन्। विभिन्न दलबाट दिएका छन्, स्वतन्त्रबाट पनि दिएका छन्। तर मतदाताले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने कुनै प्रभावमा कुनै दबावमा नपरेर आफूलाई मन लागेको स्वविवेकले जसले आफ्नो स्थानीय तहमा आफ्नो वडामा जसले राम्रो काम गर्न सक्छ त्यो उम्मेदवारलाई छान्नुभयो भने पक्कै पनि स्थानीय तहको, तपाईको वडाको, तपाईको गाउँको, तपाईको टोलको विकास सम्भव छ।
यही आग्रह गर्छौँ र त्यही अनुसार तपाईँ मतदान गर्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ र कसैको प्रभाव डर त्रासमा नपरिकन स्वच्छ निष्पक्ष धाँधलीरहित रूपमा निर्वाचन सम्पन्न गराउन सरकारले ताकेता गरिरहेको छ, आफ्नो भरमग्दुर प्रयास गरेको छ। त्यसमा मतदाताले पनि सहयोग गर्नुभयो भने पक्कै पनि निर्वाचन स्वच्छ निष्पक्ष र धाँधलीरहित अनि आफ्नो स्वविवेकले दिएको मतदाता र उम्मेदवारले विजय हासिल गर्नेछन् भन्ने हाम्रो आग्रह हो। र विशेष गरी 7वटा प्रदेश मध्ये 7वटा प्रदेशमा विशेष गरी बागमती प्रदेशको 2वटा महानगरपालिकालाई अहिले विशेष चासोका रूपमा हेरिएको छ। चितवन महानगरपालिका र काठमाडौँ महानगरपालिका सँगसँगै ललितपुर महानगरपालिका छ। तर 3टा महानगरपालिका मध्ये 2वटा महानगरपालिकाको प्रतिस्पर्धा अलिकता रोचक हुने भनेर भनिएको छ। गठबन्धन दल र प्रतिपक्ष दल नेकपा एमाले सँगसँगै स्वतन्त्र उम्मेदवार लगायतका उम्मेदवारहरू जनप्रतिनिधिहरू यति बेला चुनावी तालमेल र गठबन्धनमा रहेर प्रतिस्पर्धामा छन्। मतदाताले आफ्नो स्वविवेक प्रयोग गर्नेछन् भन्ने सम्पूर्ण आम नेपालीको विश्वास पनि हो, सरकारको विश्वास पनि हो, निर्वाचन आयोगको विश्वास पनि हो। हामीले पनि त्यही आग्रह गरेका छौँ र अहिले हामीले जसरी बताइरहेका छौँ विशेष गरेर यो अहिलेको अवस्थामा 35,221वटा उम्मेदवारका लागि पदका लागि 1,52,676 जना जो जनप्रतिनिधिले आफ्नो उम्मेदवारी दाबी गरेका छन्, पेश गरेका छन्, त्यसमा विजय हुने भनेको 35,221 जना हो। 35,221 मा 1,52,676 जना उम्मेदवारहरू छन्। यी उम्मेदवारहरू छान्नको लागि जनतालाई पनि मतदातालाई पनि कम चुनौती छैन। त्यसमा आफ्नो स्वविवेक प्रयोग गर्नुहोस्, हामीले त्यही भन्नेछौँ। र विशेष गरेर जब निर्वाचनको मौन अवधि प्रारम्भ हुन्छ र चुनावी प्रचार आरोप प्रत्यारोप पहिला जति भए पनि यो 48 घण्टाको अवधिमा कसैले त्यस्तो खालको चुनावी प्रचार प्रसार गर्न पाउने नपाउने र निर्वाचन गतिविधि गर्न नपाउने भनेर चाहिँ मौन अवधि सुरु भएको हुन्छ। अहिले पनि मौन अवधि सुरु छ। तर निर्वाचन आचार संहिता चैत 25 गतेदेखि लागिसकेपछि 2078 को चैत 25 देखि निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्यो। यो लागू भइसकेपछि वैशाख 30 को आजको लागि जुन लक्ष्य राखेर आचार संहिता लागू गरिएको थियो, के त्यो आचार संहितामा दलहरू प्रतिबद्ध भए त? मुखले प्रतिबद्ध गरे कि व्यवहारमा पनि देखाए? मौन अवधिमा विभिन्न विस्फोटका घटनाहरू भए, विभिन्न ठाउँमा झडपका घटनाहरू भए, विभिन्न ठाउँमा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने भए र यी सबै समग्र परिस्थितिलाई हेर्दाखेरि वास्तवमा स्थानीय तहको निर्वाचनको विषयमा जसरी टीका टिप्पणी गरिन्छ कि स्थानीय तह भनेको स्थानीय सरकार हो, स्थानीय सरकार भनेको जनताले आफूले छान्ने उम्मेदवार छान्ने एउटा सुनौलो अवसर हो। 5 वर्षपछि उम्मेदवारहरू तपाईँको घर दैलोमा आए, तपाईँसँग मत मागे र तपाईँले जुन डिसिजन गर्नुहुनेछ त्यो डिसिजनले फेरि 5 वर्षको कार्यकाल उनीहरूले पाउनेछन्। त्यो 5 वर्षको कार्यकालमा एक दिन आएर नमस्कार गर्दैमा अलिकता तपाईँलाई आश्वासन दिँदैमा तपाईँ प्रभावित हुनुभयो भने त्यो 5 वर्ष तपाईँको त्यसै खेर जानेछ। यो हाम्रो आग्रह हो। विशेष गरेर निर्वाचनको अभ्यास, स्थानीय तहको निर्वाचनको अभ्यासका बारेमा अलिकता म तपाईँहरूलाई इतिहास बताउन चाहन्छु कि स्थानीय निर्वाचनबाट प्रारम्भ भएको हामी मान्छौँ नेपालमा इतिहास छ र विक्रम सम्वत 2004 साल जेठ 3 गते राणा प्रधानमन्त्री श्री 3 पद्म शमशेरले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचनको घोषणा गरेका थिए। त्यो समयमा जसअनुसार सोही साल चैत्रमा निर्वाचन भएको थियो। यो निर्वाचनलाई नेपालको पहिलो स्थानीय निर्वाचन भनेर भनिन्छ र यद्यपि निर्वाचनको यकिन मितिबारे इतिहासकारमै अलिकता विवाद जस्तो देखिन्छ र उदारवादी र शासन सञ्चालनमा सुधारका पक्षपाती मानिने पद्म शमशेरले तत्कालीन सफाई अड्डालाई नै काठमाडौँ म्युनिसिपालिटी जुन अहिले काठमाडौँ महानगरपालिका छ त्यसलाई परिणत गरेर स्थानीय तहको पहिलो निर्वाचन गराएका थिए 2004 मा र त्यति बेला 21 वडा थियो काठमाडौँ महानगरपालिका र त्यसमा हरेक वडाबाट एकजना जनप्रतिनिधि निर्वाचित हुने व्यवस्था मिलाइएको थियो र 21 प्रतिनिधि जनताबाट निर्वाचित र 10 जना राणाहरूले मनोनित गर्ने। सो निर्वाचनमा
भुवनलाल प्रधान भन्ने व्यक्ति निर्विरोध निर्वाचित हुनुभएको थियो र त्यसैले उहाँलाई पहिलो निर्वाचित जनप्रतिनिधिका रूपमा इतिहासमा नाम लेखिएको छ। र 2007 सालमा प्रजातन्त्र स्थापना भयो र 3 वर्षपछि 2010 साल भदौ 17 गते काठमाडौँ नगरपालिकाको निर्वाचन भयो त्यसपछि, जसमा नेपालको इतिहासमै पहिलोपटक महिलालाई मतदानको अधिकार दिएको थियो। भन्नुको मतलब 4 मा त स्थानीय तहको निर्वाचन भयो, स्थानीय निर्वाचन त भयो, त्यहाँ महिलालाई मतदान गर्ने छुट थिएन। 2010 मा बल्ल नेपालका महिलाहरूले मताधिकार प्रयोग गर्ने अवसर पाए 2010 को भदौमा। र तत्कालीन वडा नम्बर 8 मा खसेको कुल 413 मतमध्ये विशेष गरी मनमोहन अधिकारी कि पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीकी पत्नी साधना देवी प्रधानले महिला प्रतिनिधिका रूपमा उहाँ चाहिँ निर्वाचित हुनुभएको थियो र उहाँ नेपालको प्रथम महिला जनप्रतिनिधि पनि हुनुहुन्छ। र काठमाडौँ नगरपालिकाको कार्यावधि 4 वर्ष थियो। 2014 मा माघ 7 मा भएको निर्वाचनमा नगरपालिकाका तत्कालीन 18 वटा वडा सदस्यका लागि 49 जनाले उम्मेदवारी दिएका थिए। 2004 देखि सुरु भएको यो स्थानीय तहको निर्वाचन हुँदै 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 विभिन्न परिवर्तनहरू देख्दै अहिले 62-63 को आन्दोलन, 10 वर्षे सशस्त्र जनयुद्ध लगायतबाट संविधान सभा हुँदै संविधान सभाबाट जारी भएको संविधान पछिको यो दोस्रो स्थानीय तहको निर्वाचनमा जसरी आज मतदाताहरू सहभागी हुनुहुन्छ, उम्मेदवारहरू, राजनीतिक दलहरू प्रतिस्पर्धामा हुनुहुन्छ र अहिले विशेष गरेर यो निर्वाचनमा 10,756 वटा मतदान स्थल तोकिएको छ र मतदान केन्द्र 21,955 छ। 21,955 मतदान केन्द्रमा मतदाताहरू अहिले पुगिसकेका छन्। मतदान प्रक्रिया बिहान 7 बजेदेखि सुरु भइसकेको छ र अहिले 1,09,088 जना निर्वाचनमा कर्मचारी खटिएका छन् र निर्वाचनमा स्वयंसेवक पनि खटिएका छन्। 65,865 जना स्वयंसेवक खटिएका छन्। त्यसैगरी निर्वाचनमा पर्यवेक्षक पनि खटाइएको छ। 5,000 जना पर्यवेक्षक खटिएका छन्। विभिन्न तह तबकाबाट यो निर्वाचनको पर्यवेक्षण, सुपरिवेक्षण, निरीक्षण सबै कुरा भइरहेको छ र अहिले पछिल्लो हामीलाई जानकारी प्राप्त भएअनुसार जति पनि अहिले मतदान सुरु भएको छ ती ठाउँहरूमा विभिन्न व्यक्तित्वहरूले आफ्नो मतदान गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकमा आफ्नो मतदान गरिसक्नु भएको भनिएको छ। अघि तपाईहरुलाई हामीले भिडियो क्लिप देखाएका थियौं कि काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार बनेका व्यक्ति मदनदास श्रेष्ठले पनि मतदान गरिसक्नु भएको छ। त्यसै विभिन्न ठाउँमा शीर्षस्थ नेताहरूले आफ्नो मतदान गरिसक्नु भएको छ र आज जसरी मतदान अहिले बिहान 7 बजेदेखि 5 बजेसम्मको लागि तोकिएको छ, यो समयावधिभित्र तपाईले आफ्नो मतदाता नावलीमा नाम छ भने, यदि तपाईसँग मतदाता परिचय पत्र छैन भने, मतदाता तपाईले नावली लेखाइसक्नु टिपाइसक्नु भएको छ भने तपाईले कुनै एउटा कार्ड लिएर, नागरिकता अथवा केही लिएर जानुभयो भने मतदाता नावलीमा नाम भएको व्यक्तिले मतदान गर्न पाउनेछ। 7 बजेदेखि 5 बजेसम्मको समय तोकिएको छ। यो समयमा तपाईले, यो समय अवधिभित्र तपाईले मतदान गर्नुपर्ने हुन्छ र विशेष गरेर अहिले प्रदेश नम्बर बागमती प्रदेशमा 3 वटा महानगरपालिका, एउटा चाहिँ उपमहानगरपालिका, त्यसैगरी 41 वटा नगरपालिका, 74 वटा गाउँपालिका र त्यसै जम्मा पालिका चाहिँ 119 वटा रहेका छन्। जम्मा वडा 1,121 वटा रहेका छन् र कुल मतदाता 34,12,869 रहेको छ भने मतदान स्थल बागमती प्रदेशमा विशेष गरेर 1,792 रहेको छ र मतदान केन्द्र 4,095 वटा मतदान केन्द्र तोकिएको छ बागमती प्रदेशका लागि। बागमती प्रदेशको यो विवरण बताइरहँदाखेरि म तपाईहरुलाई निर्वाचनसँग सम्बन्धित, निर्वाचनमा भएको खर्चको बारेमा, यी सँगसँगै निर्वाचन र अर्थतन्त्र
तन्त्रको विषयमा अलिकता जोडेर केही कुराकानी गर्ने प्रयास गरेको छु आज। विशेष गरी यो समय ग्लोबल टकको समय हो। यो ग्लोबल टकको समयमा हामी स्थानीय निर्वाचन विशेषमा छौँ। यी स्थानीय निर्वाचन विशेषमै रहेर म आज एकजना अतिथिलाई निम्ति आएको छु जो अर्थशास्त्री हुनुहुन्छ, डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग म केही कुराकानी गर्नेछु। निर्वाचन, अर्थव्यवस्था र अर्थतन्त्र यो लगायतलाई लिएर हामी कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। निर्वाचन आज त सुरु भयो बिहान 7 बजेदेखि। तपाईँ भोट खसाल्नुभयो? मैले अब गएर खसाल्छु। जाने हो? अब जाने। ओके, खसाल्नु पर्यो नि, होइन? अलिकता आफ्नो स्वविवेकले खसाल्ने भनेर भनिन्छ। कस्तो पाउनु भएको छ निर्वाचन? अब यो स्थानीय व्यक्तिगत रूपमा सोधेको। बुझेँ। स्थानीय तहको निर्वाचन भनेको अब यो धेरै महत्त्वपूर्ण हो। यो यसको चाहिँ नि प्रजातान्त्रिक लाभ छ कि यसको प्रजातन्त्रको आधारभूत विषय हो निर्वाचन भनेको, आवधिक निर्वाचन। त्यसमा पनि स्थानीय तहको निर्वाचन भनेको यो विकासको लागि राजनीति गर्ने ठाउँ हो। यो राजनीतिको लागि राजनीति भन्दा नि विकासको लागि राजनीति गर्ने ठाउँ हुनाले स्थानीय तहको चरित्रलाई बुझेर, स्थानीय अर्थतन्त्रलाई बुझेर, स्थानीय जनताका आवश्यकतालाई बुझेर त्यहाँ सेवा सुविधा कस्तो खालको छ, अब त्यसलाई कहाँ पुर्याउनु पर्ने छ, पूर्वाधारका अवस्थाहरू के छन्, होइन? जनताले सेवा सुविधा पहुँच जनताको कस्तो छ, कसरी पाइरहेका छन्, उनीहरूले सेवा सुविधा पाउँदा लागत कति बिहोर्नु परेको छ, त्यो लागत औचित्यपूर्ण छ कि छैन, आदि कुरालाई हेरेर त्यो निर्वाचित व्यक्तिहरूले जसले गर्न सक्छ त्यसमा एउटा त स्वच्छता, हिजोको इमान्दारिता, अनुभव र उसको गर्ने खालको अठोटका कुराहरूको आधारमा चाहिँ नि भोट दिने हो। त्यस कारण यो निकै महत्त्वपूर्ण हो। सङ्घीयतामा स्थानीयको महत्त्व चाहिँ निकै नै हुन्छ। जस्तै अब तपाईँलाई व्यक्तिगत रूपमा, मलाई पनि त्यसमा प्रतिउत्तर गर्न सक्नुहुन्छ सर? मैले एउटा प्रश्न सोध्न चाहेँ कि जस्तै स्थानीय तहमा तपाईँ भोट हाल्न जानुहुन्छ, तपाईँले दललाई दिनुहुन्छ कि व्यक्तिलाई दिनुहुन्छ कि के गर्नुहुन्छ? हेर्नुहोस्, अब दुईवटा कुरा छ कि यसको एउटा राजनीति चाहिँ दर्शनको कुरा पनि हो। अब सङ्घीयतामा गइसकेपछि र बहुदलीय दलीय राजनीतिमा त दलको प्रभाव त हुन्छ नै, किनभने नेपालको संविधानले के गरेछ भने अहिले राजनीतिक दलहरूलाई देश जिम्मा लगाएको छ। राजनीतिक दलभन्दा बाहिरबाट त्यति सम्भावनाहरू कम छ। यद्यपि तिनटै तहको निर्वाचनमा स्वतन्त्र रूपमा कुनै दलीय दलमा नलागि पनि भाग लिन चाहिँ पाइन्छ, तर त्यसले नीतिगत हस्तक्षेप गर्न सक्दैन। अब स्थानीय तहमा चाहिँ भोलि दर्शनकै हिसाबले मैले अहिले एउटा शब्द प्रयोग गरेका थिएँ, विकासको लागि राजनीति गर्ने ठाउँ भएको हुनाले भोलिका ठाउँमा अहिले संविधानलाई नै परिवर्तन गरेर त्यो स्थानीय तहमा काम गर्दाखेरि आगलागी भयो भने कुनै दलको कुनै अमुक दलको व्यक्तिको घरमा मात्रै लाग्ने त होइन, गाउँ सखाप हुन्छ, बाढी पहिरो नि त्यस्तै हुन्छ, ढल निकास सबैलाई चाहिने कुरा हो, होइन? अब शिक्षा स्वास्थ्य सबैलाई चाहिने कुरा हो। त्यस कारणले गर्दा यो स्थानीय तहको विकास चाहिँ राजनीति, विकासको लागि राजनीति, स्थानीय तहको विकासको लागि सेवा सुविधाको डेलिभर गर्ने राजनीति हो। त्यस कारणले गर्दा यसलाई हामीले दलीय घेराभित्र बाहिरै राख्नु पनि उपयुक्त हुन्छ। त्यो एप्रोच पनि राम्रो हो, तर त्यसको लागि त के गर्नु पर्यो? संविधानमा संशोधन गर्नु पर्यो, होइन? अब अहिले चाहिँ के छ भन्दा दलभित्रबाट दलीय ढङ्गले जुन चाहिँ प्रतिनिधित्वहरू भइराखेका छ, त्यो अवस्थामा स्वतन्त्र उम्मेदवार पनि योग्य नहुने भन्ने त होइन, योग्य नै हुन्छ, तर उसको हस्तक्षेप कति हुन सक्छ? अब भनौँ न, एकजना मान्छे स्वतन्त्र जितेर आयो, मेयर अथवा चाहिँ पालिका प्रमुख चाहिँ, तर चाहिँ अरू सबै चाहिँ विभिन्न दलका भए भने त्यहाँनिर काम कसरी गर्ला भन्ने एउटा प्रश्न, जटिलता त निस्किन्छ नि। त्यसको अर्थ चाहिँ कहिलेकाहीँ कोही व्यक्तिको व्यक्तिगत लिडरसिपको क्षमताले काम चाहिँ गर्छ, तर चाहिँ जुन ढङ्गले गर्नुपर्ने छ त्यो गर्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। तर मेरो धारणा चाहिँ के छ भने भोलिका दिनमा चाहिँ स्थानीय तहलाई चाहिँ प्रदेशसम्म चाहिँ दलीय हिसाबले चाहिँ नि निर्वाचनमा चाहिँ प्रतिनिधित्व गर्ने, त्यहाँ नीतिगत कुरा धेरै हुन्छन्, होइन? अब तर स्थानीय तहमा चाहिँ विकासको लागि राजनीति गर्ने हुनाले
विकासलाई ध्यानमा दिएर त्यो स्थानीय तहको विकासको सन्दर्भमा जनतालाई दलीय आधारमा विभाजित नहुन् भन्नको लागि चाहिँ भोलिका दिनमा संविधानमै संशोधन गरेर चाहिँ नि व्यक्तिगत हिसाबले स्वतन्त्र निर्वाचन लड्ने, त्यसमा दलीयता नराख्दा पनि हुन्छ। त्यो संसारमा त्यस्तो एप्रोच पनि नभएको होइन छ। त्यस कारणले गर्दा अहिले नै चाहिँ मैले चाहिँ नि अब स्वतन्त्रलाई जित्दाखेरि अथवा चाहिँ नि धेरै राम्रो हुन्छ अथवा भन्न पनि सक्दिनँ, तर जित्न त जसले जित्ला। मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि जस्तै स्थानीय तहको निर्वाचनका लागि मतदाताहरू जाँदै हुनुहुन्छ, अहिले हामीलाई हेरिराख्नु भएको छ भने उहाँहरू मतदान गर्न जाँदै हुनुहुन्छ। दलगतमा लाग्ने कि व्यक्ति हेर्ने कि राम्रो हेर्ने कि हाम्रो हेर्ने के हो कुरो? त्यो यहाँले भन्नुभएको विषय त युनिभर्सल विषय हो के है। युनिभर्सल किनभने राम्रो मान्छे चाहियो नि त हैन, राम्रो मान्छे चाहियो। राम्रो मान्छे हेर्दाखेरि चाहिँ नि दलभित्रको राम्रो पाइयो भने दलभित्रको नपाउँदाखेरि बाहिर पनि जान सक्छ मतदाता जान। तर यो कुरालाई राजनीतिक दलहरूले बडा गम्भीर रूपमा लिनु पर्यो र अहिले स्वतन्त्र रूपले आएका व्यक्तिहरूको पनि बाहिर सुन्दा बडा चाहिँ प्रतिस्पर्धी भएर आएका छन्। भोलि निर्वाचनमा जित्लान् नजित्लान् आफ्नो कुरा हो, विजय होला कि नहोला। तर त्यसले चाहिँ हिजो अघिल्लो निर्वाचनभन्दा अहिले चाहिँ स्वतन्त्र रूपमा आउने उम्मेदवारहरूको चाहिँ नि पक्ष बलियो हुँदै गएको, उनीहरूले नजिते पनि बढी भोट पाए भने, अनुपातिक हिसाबले बढी भोट पाए भने के देखिन्छ भन्दा हामीले अघि भनेको विषयमा एउटा राजनीतिक दलले आफूलाई शुद्धिकरणपट्टि लानुपर्छ भनेर सोच्नुपर्ने अवस्था आयो। हामीमा हुनुपर्ने जति शुद्धिकरण भएन छ, जनतालाई हामीले रिझाउन सकेनछौँ होइन र भन्ने कुरा, र व्यक्तिगत हिसाबले पनि आफूलाई शुद्धिकरणपट्टि लानुपर्ने एउटा कुरा सोच्नुपर्ने, र अर्को कुरा चाहिँ अघि मैले भने चाहिँ विकासको लागि राजनीति गर्ने हो भने अब संविधानमै गरेर त्यतैपट्टि जाने हो कि भनेर बहस चाहिँ चलाउनु पर्छ। राजनीतिक दलहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्छ मलाई। अब 74को निर्वाचन र अहिलेको निर्वाचनमा विशेष गरी अब तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ, म त्यो अर्थसँग जोड्न चाहेँ। यो निर्वाचनलाई अर्थशास्त्रीय हिसाबले हेर्दाखेरि कस्तो निर्वाचन छ? यो अलिकता महँगो निर्वाचन छ अथवा हामी ब्यालेन्समा छौँ, अथवा निर्वाचन आयोगले गरेका गतिविधि, सुरक्षा संयन्त्रको सुरक्षाकर्मी खटाउनेको, यी सबैलाई हेर्दाखेरि विश्लेषणात्मक रूपमा चाहिँ के देख्नुहुन्छ? हेर्नुहोस्, अब यो के छ भन्दाखेरि अब यहाँले भन्नुभयो महँगो छ कि अथवा ठिकै छ कि भन्नुभयो होइन। अब हाम्रो अर्थतन्त्रको चरित्र कस्तो छ? हामीले निर्वाचनको लागि कुल गार्ह उत्पादनको कति रकम खर्च गरिराखेका छौँ, वैदेशिक व्यापारको कति रकम अनुपात खर्च गरिराखेका छौँ, ऋणको कति खर्च गरिराखेका छौँ, र त्यो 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 कति पारदर्शी ढङ्गले खर्च भएको छ, खर्च भएका कुराहरू राष्ट्रिय लेखामा आएका छन् कि छैनन् भन्ने प्रश्नबाट दृष्टिकोणबाट विश्लेषण गर्नुपर्ने हुन्छ। अब सुरुमै प्रारम्भमा पनि भन्यो, निर्वाचनको राजनीतिक चाहिँ बेनिफिट जुन हुन्छ त्यसलाई त लागतसित तुलना गर्न हुँदैन। त्यसको राजनीतिक जुन चाहिँ बेनिफिट छ, मान्छेको मताधिकारको स्वतन्त्रता र आफ्नो प्रतिनिधि निर्वाचित गर्ने स्वतन्त्रताको दृष्टिकोणले होइन यो त पैसा लाग्ने रहेछ त्यस कारण निर्वाचन गर्न हुँदैन भन्नपट्टि त लाग्नु भएन। तर निर्वाचन गर्दा पनि आवधिक निर्वाचन गर्ने, तर निर्वाचन गर्दा स्वच्छ ढङ्गले, मितव्ययी ढङ्गले, त्यो चाहिँ नि त्यो पैसाको कारणले, पैसा जुटाउन नसकेको कारणले गर्दा एउटा योग्य क्षमतावान व्यक्तिहरूले प्रतिस्पर्धी नगर्ने वातावरण बन्ने किसिमको खर्च हुनु हुँदैन। अहिले चाहिँ झन्झन पछिल्ला दिनहरूमा हेरिने हो भने चाहिँ त्यो चाहिँ अचाक्लै बढेर गएको छ। त यहाँले एउटा चाहिँ यथार्थ कुरा के हो भने निर्वाचन आयोगले जुन खालको सिलिङ दिएको छ नि होइन, अब 7,50,000 भन्छ होइन, मेयरको लागि 7,50,000, उपमेयरको लागि अब भनौँ 1,50,000सम्म वडासम्म जाँदा भनेको छ। अब त्यो नै कति वैज्ञानिक हो त? अहिलेको परिवेशमा त्यो वैज्ञानिक हो कि होइन एउटा प्रश्न होइन। त्यसलाई त सबभन्दा पहिला त त्यसलाई नै अहिलेको परिवेशमा वैज्ञानिक बनाउनु पर्यो, यथार्थ बनाउनु पर्यो है। अब निर्वाचनको जुन मोडेल त हामीले तयार गरेका छौँ त्यो मोडेल अनुसारको खर्च त गर्नु पर्यो नि उम्मेदवारले होइन, गर्नु पर्यो। अब त्यसभन्दा बाहेक फेरि उम्मेदवारहरूले अपारदर्शी ढङ्गले
है। अब बाहिर आए अनुसार प्रमाण त मसित छैन, तपाईँ हामीसित छैन मितव्ययी र पारदर्शिता भन्ने कुरा होइन, मितव्ययिता र पारदर्शिताको कुरा दुईटै प्रश्न आउँछ यहाँ। अब मितव्ययी हिसाबले पनि मितव्ययी छैन अहिलेको। तपाईँले प्रति व्यक्ति, अर्को मापक के हो भन्दा प्रति व्यक्ति मतदाताको हिसाबले कति चाहिँ पर्छ त लागत भनेर हेऱ्यो भने हाम्रा उम्मेदवारहरूलाई भारतको अमेरिकाको भन्दा पनि बढी पर्दो रहेछ, जुन बाहिर आएको तथ्याङ्क छ र बाहिर आएको त्यो एकदमै त्यसको यकिन अध्ययन भएको छैन। तर जुन एउटा सर्फेसियल अब्जर्भेसन छ नि, त्यो हिसाबलाई हेर्दा एउटा निर्वाचनमा चाहिँ तपाईँले 2 खर्ब जति रुपियाँ चाहिँ त्यो उम्मेदवारहरूको तर्फबाट खर्च हुँदो रहेछ। 2 खर्ब रुपियाँ। अब यसै पालि पनि 3टा तहको निर्वाचन हुन्छ। एउटा तहको त आज हुँदैछ, 2टा तहको बाँकी हुन्छ, अर्को कुनै दिन होला। त्यसो हुँदाखेरि सरकारको ढुकुटीबाट हुने, अब अहिले चाहिँ 6 अर्ब अनि 8 अर्ब 14, 15, 16 अर्बको कुरा त सरकारले गरेको छ, बजेट छुट्याएको छु भनेको छ। तर त्यहाँ के हुन्छ भन्दा निर्वाचन आयोगले आफैले गर्ने खर्च, सुरक्षा निकायहरूले गर्ने खर्च, अब मानवाधिकार आयोग जस्ता आयोगहरूले गर्ने खर्च, त्यो पनि त सरकारी ढुकुटीबाट गएको हुन्छ। पर्यवेक्षण गर्नु पर्यो होइन, गर्नु पर्यो। त्यसपछि अन्य मन्त्रालय निकायहरूले राख्न चाहिँ त्यो पैसा चाहिँ अन्य शीर्षकमा राखेका, तर प्रयोग चाहिँ निर्वाचनको प्रयोगलाई जाने खर्च। एउटा त्यो खर्च दृष्टिकोणले हेर्दा करिब 45 देखि 50 अर्ब रुपियाँ त्यो जाने देखिन्छ। हेर्नुहोस्, त्यो रकम पनि ठुलै रकम हो हाम्रो जस्तो चाहिँ नि त्यो सानो इकोनोमी भएको देशमा है। अब व्यक्तिगत गर्ने खर्च त तपाईँले यहाँहरूले सुनिराख्नु भएको छ, करोडभन्दा तलको त कुरै हुँदो रहेछ होइन, करोडभन्दा तल चाहिँ कुरै हुँदै रहन्छ। अब शीर्षस्थ नेताहरूले नै भन्नुभएकै कुरा गर्ने, मान्छेका अरूका कुराहरू देख्ने हो भने एउटा ओडाको, सामान्य नगरपालिकाको एउटा ओडाको एउटा व्यक्तिले विजय गर्दा 35 लाख खर्च गरे भनेर 74 सालको निर्वाचनमा मलाई सुनाउनु भएको थियो होइन। एउटा वडा सदस्य जुन यो मौन अवधिमा चलखेल पारदर्शिता र मितव्ययिताको कुरा आयो नि सर, जस्तै सिलिङ निर्वाचन आयोगले तोकिदियो, त्यो सिलिङका आधारमा उम्मेदवारहरू हिँड्नुपर्ने, तर त्यो परिस्थिति होइन। नेपालको चुनावी उम्मेदवार जो प्रतिस्पर्धामा छ उसले त खर्च गरेको, उसले कुन बाटो अपनाएको छ त्यो फरक बाटो होला, तर खर्च धेरै होइन। यसले चाहिँ अर्थव्यवस्थामा कुनै प्रभाव पार्ने अथवा केही हुने हुन्छ होइन? हुन्छ नि। तपाईँको चाहिँ जब तपाईँले एउटा त पारदर्शी किसिमले नै गर्दाखेरि पनि एउटा चाहिँ प्रभाव के हो भने सरकारी ढुकुटीबाट जुन खर्च हुन्छ नि, त्यो त तपाईँको हाम्रो त्यसै पनि अहिले जति राजस्व सङ्कलन हुन्छ त्यसको थोरै मात्रा 5-7% मात्रै रकम डेभलपमेन्ट एक्सपेन्डिचरको लागि बच्दछ। अधिकांश हाम्रो व्यवस्थापन खर्चमै जान्छ। र अब जहाँसम्म चाहिँ नि 50 अर्ब रुपियाँ भनेको त्यो सानो रकम पनि होइन। हामीलाई साधन र स्रोतै नपुगेर हामीले एउटा चाहिँ नि 50-60 अर्ब रुपियाँ लिने सन्दर्भमा देशमै ठुलो अनुदान लिने विषयमा ठुलो बहस भएको देशमा भनेपछि 50 अरबले ठुलै महत्त्व राख्दो रहेछ भन्ने बुझ्नु पर्यो हामीले। त्यो 50 अर्ब रुपियाँ विकासमा नभएर त यता जान्छ नि त। एक दोस्रो कुरा, निर्वाचन वर्षमा स्वाभाविक ढङ्गले 20औं वर्षदेखि हेर्दै आयो भने के देखिन्छ भने यहाँ मात्रै होइन अन्य देशहरूमा पनि निर्वाचन वर्षमा मुद्रास्फीति बढेर जान्छ, मूल्य बढेर जाँदो रहेछ, व्यापार घाटा बढेर जाँदो रहेछ। त्यहाँ त आउँछ सर। अब तपाईँको हाम्रो चाहिँ आफ्नो अर्थतन्त्र बडा उत्पादनशील, आन्तरिक उत्पादन धेरै भएको, चाहिँ नि आयात धेरै गरेर खानु नपर्ने, अझ निर्यात चाहिँ बढी गर्नुपर्ने अवस्थामा चाहिँ यसरी निर्वाचनमा देखिएर नदेखिएर गरिने खर्चले चाहिँ त्यो अर्थतन्त्रलाई सकारात्मक योगदान बढिदिन्छ। तर हाम्रो जस्तो अर्थतन्त्रमा चाहिँ निर्वाचन हुने खर्चले, चाहे त्यो सरकारी ढुकुटीबाट हुने खर्च होस् अथवा चाहिँ उम्मेदवारबाट गर्ने खर्च होस्, त्यसले चाहिँ स्वाभाविक ढङ्गले व्यापार घाटा बढाउनलाई, मुद्रास्फीति बढाउनलाई, अदृश्य खालको अर्थतन्त्रको चाहिँ आकारलाई विस्तार गर्नलाई सहयोग पुर्याउँछ। अहिले पुर्याएको पनि छ। तर एउटा कुरा के सर, यो मौन अवधिमा बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर पनि यो प्रश्न म तपाईँलाई राख्दैछु।
कोरोना लाग्यो है, अर्थव्यवस्था डामाडोल भयो। मानिसहरू कोरोना कालमा त्यो समयमा हिँडेर 7 दिन 15 दिन हिँडेर आफ्नो घरसम्म पुगे राजधानीबाट। त्यो बेला कसैलाई वास्ता भएन कि सर। जब अहिले निर्वाचन आजको लागि भनेर जस्तै गाडीहरू फ्री, खाजा खाना फ्री, तपाईँले अघि मितव्ययताको कुरा गर्नुभएको थियो नि, त्यो दलका राजनीतिक दलहरू जुन सेवा भन्छन्, राजनीतिलाई सेवा भन्छन्, सेवालाई अलिकता व्यवसाय जस्तो पनि बनाए, यो कतिको यसले चाहिँ तपाईँले बुझेअनुसार यो चाहिँ मतदातालाई गरिने जुन यो व्यवहार छ, तपाईँले खर्च गर्ने व्यवहार, यो व्यवहार उपयुक्त छ? यो नीतिसङ्गत अथवा अर्थसँग कुनै रिलेटेड देखिन्छ? अब होइन, यो त नीतिसङ्गत पनि छैन, एउटा मानवीय हिसाबले पनि उपयुक्त छैन, लोकतन्त्रको दृष्टिकोणले पनि उपयुक्त छैन। र यहाँले बडो मार्मिक विषय उठाउनु भयो कि अब लकडाउन 2076 सालमा लकडाउन भयो चैत्रमा गएर। लकडाउन गर्ने सन्दर्भमा हाम्रो चरित्र कस्तो छ, हाम्रो चाहिँ बानी कस्तो छ भने बिना अध्ययन, बिना सोच विचार, बिना गृह कार्य, लहडमा निर्णय गर्ने चलन छ। अनि तपाईँको एसएलसी एसई भन्छ, अहिले पहिला हामी एसएलसी भनिन्थ्यो, त्यसको जाँच आउनलाई 2 दिन बाँकी थियो। परीक्षार्थीहरू चाहिँ कलम लिएर आफ्ना डेरा डन्डा, टाढाबाट आउनुपर्ने छ परीक्षा केन्द्र भने आएर डेरा डन्डा लिएर त्यो त्यहाँ पैसा खर्च गरेर बसिसकेका थिए। त्यति कुरालाई ख्याल नगरी 3-4 जना मान्छे सङ्क्रमित भएको थिए। अनि त्यो बेलामा चाहिँ सरकारले के भन्दै भन्दा, ल राति कुनै खबर नगरिकन, कुनै युद्ध भइरहेछ, युद्ध भएको जस्तो अरूले आक्रमण गरे बेलामा गरे जस्तो निर्णय गर्यो सरकारले। अब त्यो कुरा चाहिँ के देखिन्छ भन्दा, हाम्रो राजनीतिक चाहिँ नेतृत्व, राजनीतिमा लाग्ने व्यक्तिहरूमा के देख्यो भन्दा, विश्लेषण कम गर्ने, अध्ययन कम गर्ने, भोलि आफूले गरेको निर्णयको प्रभाव, आफूले गरेको व्यवहारको प्रभाव, आफूले गरेको कामको प्रभाव भोलि कसरी पर्ला, त्यसले अर्थतन्त्रलाई कस्तो प्रभाव पार्ला, मान्छेको खर्च गर्ने प्रवृत्तिलाई कस्तो प्रभाव पार्ला, यो सुशासनलाई कस्तो प्रभाव पार्ला, लोकतन्त्रमा कस्तो प्रवृत्ति हावी होला भन्ने कुरा ख्याल नगर्ने प्रवृत्तिले गर्दा त्यो भएको। अब जहाँसम्म छ खर्च गर्ने चाहिँ जथाभावी, तपाईँले अहिले भन्नुभयो कतिपय ठाउँमा लैजानलाई चाहिँ भोटर्सहरूलाई लगिँदो रहेछ, फर्किने बेला चाहिँ फेरि त्यो भोट हालेपछि काम सकियो होइन। हाम्रो एउटा साइराको भाँडो नसकिएपछि ठाडो भनेर भन्छ नि, हाम्रो त्यस्तो खालको प्रवृत्ति छ। त्यसकारणले यो कुरा भनेको राजनीतिक दलहरूले, राजनीतिमा लाग्नेहरूले बडो विचार पुर्याउनु पर्ने कुरा हो, किनभने यस्ता कुराले मान्छेले मूल्याङ्कन गर्छ। अहिले एउटा कुरा तपाईँलाई मैले भनौँ, यहाँ आजभन्दा 25-30 वर्ष अगाडिको चाहिँ नि समाज छैन अहिले। आजभन्दा 25-30 वर्ष अगाडिसम्म पनि के हुन्थ्यो भने, गाउँको एउटा मुलीले, गाउँको एउटा ठालुले, समुदायको एउटा मुलीले, घरको एउटा गार्जियनले भनेपछि सबैले त्यही कुरा पत्याउँथे पनि, किनभने सूचना उसित मात्रै हुन्थ्यो होइन। सूचनाको पहुँच उमाथि बढी हुन्थ्यो, उसले पकड लिएर बस्थ्यो होइन। अब अहिले त तपाईँकै घरमा, मेरै घरमा मैले भनेको कुरा अरूले मेरा घरका सदस्यहरूले किन पत्याउने, किनभने उनीहरूको घर सूचनामा पहुँच त मेरो भन्दा पनि उनीहरूको पनि छ, म सरै छ बराबर भनेपछि मैले एउटा कुरा भने होइन, या त मेरो कुरा काटि नै देलान्, नकाटे पनि त्यसो भने पनि तर त मसित सूचना छ नि भनेर निर्णय लिने कुरा हुन्छ। त्यसकारण अहिलेको मतदाताहरू त्यति लाटा पनि छैनन्, सूचना नभएका पनि छैनन्। त्यसकारणले गर्दा यस्ता कुरामा राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले विचार नपुर्याइदिँदाखेरि त्यो राजनीतिक दलप्रतिको आस्था घटेर जान्छ। त्यसकारणले विचार पुर्याउनु पर्ने। अब जहाँसम्म अर्थतन्त्रको कुरा छ, अब अर्थतन्त्र चाहिँ यस खालको प्रवृत्ति भनौँ न, अहिले मैले 2 खर्ब जति खर्च हुन्छ भन्यो, त्यो खर्ब कहाँबाट खर्च हुन्छ भन्दा राजनीतिक दलका उम्मेदवारहरूको नाममा खर्च हुन्छ होइन। उम्मेदवारहरूको नाममा कहाँबाट आएर खर्च हुन्छ, एउटा त उनीहरूले व्यक्तिगत पैसा लगाउलान्, उनीहरूको पार्टीले लगाउला, त्यसपछि उनीहरूले आफ्ना मान्छेहरूबाट चाहिँ नि लेबी चन्दा लिनु होला थोरै, तर अनि उद्योगी व्यवसायीहरूबाट लिएलान्। त्यो मात्रैले पुग्दैन। राष्ट्रिय राजनीति छ भने त अहिलेको विश्वलाई पैसाले
प्रभाव पार्ने कुरा तपाईँ हामीले देखि नै राखेका छौँ। त्यसकारण विदेशबाट पनि त्यस्ता रकमहरू अपारदर्शी ढङ्गले भित्रिने सम्भावनाहरू धेरै उम्मेदवारहरूलाई रेमिटेन्स पठाउँदा अर्थतन्त्र सुध्रियो भन्ने एउटा समाचार पढाएको थिएँ कि सर, यो के हो यो कुरो चाहिँ? होइन, उम्मेदवारहरूलाई चाहिँ रेमिटेन्स पठाउँदा भनेको अब त्यो चाहिँ ठ्याक्कै मैले त्यो स्टेटमेन्ट त मैले पढाएको छैन, तर केही महिना अगाडि यो महामारीको कारणले गर्दा चाहिँ नि मान्छे धेरै बाहिरबाट भित्र आइराखेका थिए। आउने क्रम आएका मान्छे पनि फर्केका थिएनन्, तर रेमिटेन्स बढिराखेका थियो। त्यो विरोधाभास भयो भने मैले त्यति बेला यो विरोधाभास हुन ठिक छ। अब कोही कोही मान्छे आउँदा आफ्नो त्यो स्टक पनि लिएर आयो होलान्, व्यवसाय पनि बेच्दिए होलान्, के गरे होलान्, त्यो आफ्नो ठाउँमा होला, तर सरकारसित त्यो सूचना त हुनु पर्यो नि कसरी बढी आयो त यो। त्यो स्टक लिएर आएको हो कि केही सामान बिक्री गरेर आएका हुन् कि अथवा ज्याला दरै बढेको हो कि अथवा चाहिँ उनीहरूको नामबाट त्यो पैसा छरेर अनधिकृत पैसा पनि भित्र आएको छ भन्ने कुरा चाहिँ राज्यले किन नखोज्या? खोज्नु त पर्छ। आयो भनेर मात्रै ढुक्क भएर बस्नु चाहिँ उपयुक्त होइन भने मैले। अहिले पछिल्ला दिनमा फेरि के भयो, तपाईँले मान्छे चाहिँ त्यहाँ गएका गई छन् होइन, चाहिँ नि पहिलाभन्दा 6 गुणा मान्छे बढी गए होइन, र पुरानो चाहिँ नि पहिलाको जुन जाने थियो 5 वर्ष अगाडि 66-67 सालमा दिन दैनिक जान्थे त्यति लर्को जान थाल्यो, तर आउने पैसा कम भयो, आउने पैसा चाहिँ वृद्धि दर चाहिँ घट्यो। भनेपछि त्यसले के देख्यो भन्दा त्यसमा पनि काहीँ विचलन छ, त्यसको पनि काहीँ प्रभाव दुष्प्रभाव भएको छ, प्रयोग दुरुपयोग भएको छ। त्यसकारण राज्यले त त्यो खोज्नुपर्छ भने मैले के भनेको भने त्यसमा राज्यले अब के गर्नु पर्यो भने अहिले विदेश गएको मान्छे कति छन् भन्यो भने अस्ति जनसङ्ख्याको प्रारम्भिक जनगणनाको प्रारम्भिक प्रतिवेदन आउँदा 22 लाख जति मान्छे छन् अनुपस्थित भन्यो। त्यो एउटा तथ्य। कतिपय तथ्यले के भन्छ भने 40 लाख मान्छे बढी छन् भन्छ, एउटा तथ्यले के भने 35 लाख मान्छे बाहिर छन् भन्छ, कुनै तथ्यले 50देखि 60 लाख बाहिर भन्छ। सरकारसित यकिन तथ्याङ्क छैन। अहिले नेपालबाट बाहिर गएका मान्छेहरू नेटमा खुदमा जानी आउने त भइरहेछ नि टर्नओभर त, तर खुदमा कुन देशमा कति मान्छे छन् वैदेशिक रोजगारीमा गएका भन्नेसँगको तथ्याङ्क छैन। त्यो तथ्याङ्क भएको भए के हुन्थ्यो भने राज्यलाई सजिलो के हुन्थ्यो भने तपाईँले यो देशको औसत ज्यालादार यति छ हाम्रा मान्छेले पाउने, त्यसमध्ये उनीहरूले आफ्नो दैनिकीमा यति खर्च गर्छन्, बाँकी बचत नेपाल पठाउने हुन्। त्यसो गर्दा फलानु देशमा यतिजनाले फलानु देशमा यतिजनाले यो दरका दरले पठाउँदाखेरि यति आउँथ्यो भनेपछि घट्यो कि बढ्यो त अब भनेर यकिन भन्न सकिन्थ्यो। त्यस्तो तथ्याङ्क नेपाल सरकारसित छैन। त्यसकारणले गर्दा अब यहाँले भन्नुभएको चाहिँ त्यो चाहिँ नि यसरी आयो भने चाहिँ अब त्यो कुराको यकिन मैले जवाफ त्यही कारणले मैले दिन अहिले सक्दिनँ। तर मैले भनेको चाहिँ कुरा के हो भन्दा उनीहरूको नाममा थरी थरी किसिमले पैसाहरू बाहिरबाट नै आउन सक्ला, यही भित्रका पनि चाहिँ नि त्यो अनएकाउन्टेड रकमहरू प्रयोग पनि भएको छ। त्यसरी प्रयोग हुँदाखेरि चाहिँ एउटा कुरा के हुँदो रहेछ भने त्यो अनौपचारिक अर्थतन्त्र बढेर जाने, अपारदर्शी अर्थतन्त्र बढेर जाने, ब्ल्याक मनीको चाहिँ बढेर जाने, त्यसले के हुन्छ भने नीतिगत प्रभावमा नीतिमा पनि प्रभाव पारिदिन्छ होइन, डिस्टोर्सन्स आउँछ र मूल्य पनि बढाइदिन्छ र मान्छेको चाहिँ नि त्यो एउटा चरित्र पनि फरक पारिदिन्छ। 2048 सालमा जब बहुदलीय व्यवस्था चाहिँ नि आयो होइन, बहुदलीय पुनःस्थापना आयो 2047 सालमा, त्यसपछि हुँदै आएको निर्वाचनमा कुनै पनि कार्यकर्ताले पैसा मागेर हिँडेन। जो मान्छे उठ्यो त्यो एउटा विशुद्ध दलीय हिसाबले भोट पायो, चुनाव चिन्हको हिसाबले भोट पायो र त्यो यदि कसैले चन्दा उठाएको थियो केही पाएको थियो भने त्यो त खल्तीमा हाल्न सक्यो। हेर्नुहोस् त्यसरी बचाउने व्यक्तिहरू पनि 2048 सालमा थिए। तर अहिले चाहिँ कोही छेसको पनि भाँच्दैन। किन भन्दाखेरि त्यो प्रवृत्ति कसले बनाइदिएको त भन्दा उनीहरूलाई त दोष छैन नि। जब राजनीतिमा चाहिँ नि शुद्धिकरण हुँदैन, सुशासन हुँदैन, अहिले यहाँले भन्नुभयो जस्तो राजनीतिलाई सेवाबाट व्यवसायमा रूपान्तरण गरिन्छ, राजनीतिलाई कमाउने पेसा बनाइन्छ भनेपछि त मैले निर्वाचन गरेर पठाएको मेरो नेताले पैसा चाहिँ नि त्यहाँनेरि लिन्छ भने
अनधिकृत किसिमले लिन्छ भने उसले त्यही केही भाग मैले किन नलिने त, अब अहिले नै किन नलिने त भन्ने खालको चरित्र विकास हुँदै गएको त्यो छ, संस्कार विकास हुँदै गएको छ। र त्यसले गर्दा के भयो भने अहिले पैसा नहुने मान्छेले आँटै गर्दैन निर्वाचन लड्नलाई, हेर्नु आँटै गर्दैन के। अब त्यो आँट नगरेपछि त उपयुक्त राम्रा मान्छेहरू त आउँदैनन्। अनि त्यहाँ के हुन्छ भन्दा पैसा भएका अलि ठुला व्यापारी, सुशासन गर्ने लागेका मान्छेहरू होइन, थरी थरीका मान्छेहरूको प्रवेश हुन्छ र त्यसले नीतिमा प्रभाव, स्थानीय तहले बनाउने नीतिले पनि ठुलो प्रभाव पार्छ। अहिले ठुलो प्रभाव पार्छ, देशलाई विकासलाई प्रभाव पार्छ, सेवा सुविधालाई प्रभाव पार्छ, राज्य कोषलाई प्रभाव पार्छ। त्यस कारणले त्यहाँनेरि पनि एउटा नीतिगत चाहिँ नि प्रभाव पारेर आफ्नो स्वार्थमा नीति बनाउन सकियो भने पनि सजिलो भयो। अर्को चाहिँ त्यहाँ आफूलाई त्यो निर्वाचित व्यक्ति आफ्नो बनाउन सकियो भने त्यहाँ ठेक्कापट्टा लिनेदेखि लिएर अन्य काम आफूले हातमा लिन सकिन्छ भनेर नि हुने खर्चको चाहिँ बढेर गएको छ। त्यो बढेको कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रलाई काहीँ न काहीँ प्रभावित गरिरहेछ। अब यहाँनिर सर म निर्वाचनसँगै जोडेर आउन चाहे। इतिहासलाई हेर्दाखेरि निर्वाचनभन्दा अगाडि र पछाडिको अर्थतन्त्रलाई अलिकता तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ निर्वाचन अगाडि चाहिँ अभाव र निर्वाचनपछि अघि तपाईँले पनि भन्नुभयो कि वृद्धि, मूल्य वृद्धिको मारमा जनता परेको हुन्छ। र अहिले विशेष गरेर पछिल्लो समयदेखि नेपालको अर्थव्यवस्थालाई विभिन्न खालका प्रश्न चिन्हहरू खडा भएका छन्, अर्थतन्त्रमा समस्या छ भनिएको छ। यो निर्वाचन र अर्थतन्त्रलाई म जोडेर म कुरा गर्न खोजेको, निर्वाचन अगाडि वस्तु अभाव हुने र निर्वाचनपछि चाहिँ मूल्य वृद्धि हुने, र यो यसको चाहिँ अलिकता बताइदिनुहोस् न के हो वास्तविक? अहिले अब यो साबिकमा भइराखेको हिसाबले हेर्ने हो भने चाहिँ निर्वाचन अगाडि चाहिँ नि एक खालको मूल्य चलिरहेको हुने, तर निर्वाचन पश्चात चाहिँ त्यो मूल्य बढाएर बेच्न पाउने हुनाले अनधिकृत किसिमले होर्डिङ गरिदिने प्रचलनले पनि त्यस्तो एउटा भएको। अर्को चाहिँ निर्वाचन भइसकेपछि त्यहाँ अघि मैले भने नि विभिन्न नाममा चन्दा, आर्थिक सहयोग भनौँ, एक ढङ्गले लगानी गरेर पैसा त उठाउनु पर्यो नि त। उठाउँदालाई त्यही स्टकमा पैसा थप्ने हो है। तर त्यसको लागि चाहिँ के भने राज्य संयन्त्र बलियो हुने, अनुगमन गर्ने। वास्तवमा राज्यले तिमी मूल्य घटाएर बेच भन्ने होइन, मूल्य नियन्त्रण गर्ने होइन, त्यो लागतलाई हेर्ने हो। उसको लागत कति परेको छ, लागतभन्दा कम लियो भन्न त राज्यले पाएन नि, तर लागत वास्तवमा यथार्थ कति पर्या हो र उसले समुचित मुनाफा कति लिनुपर्ने हो, त्यो लिएर बेच्या छ कि छैन, गुणस्तरीय छ कि छैन वस्तु। अब त्यसमा पनि के हुन्छ भने बजारमा तपाईँको सामान चाहिँ हिजो पनि विषयले पाइरहेको थियो, अहिले पनि विषय दियो भने, तर ग्राम घटाइदियो भने के होला, ग्राम घटाइदियो भने मात्रा घटाइदिया हुन्छ। तर एउटा कुरा, निर्वाचनको समयमा खपतको मात्रा बढी हुने के, जस्तै नुन, चामल, तेल, खाद्यान्नहरूमा त्यो खालको खपत बढी हुने, अनि पेट्रोलियम पदार्थको खपत झनै आकाशिने, अहिले त यही देखिया छ नि। यसले अर्थतन्त्रलाई के गराउँछ? होइन, पेट्रोलियम पदार्थको खपत यो 9 महिनामा 82%ले बढ्यो। त्यसमध्ये पनि यो निर्वाचनको अवधिको कुरा गर्दैछु। अब निर्वाचनमा तपाईँले भन्नुहोस् न, अब निर्वाचनमा त अहिले त मोटरसाइकल र्याली, गाडी लिएर हिँड्ने। अब अहिले पनि तपाईँको के भएको छ भन्दा अब त्यो कुनै औचित्यपूर्ण छ, कुनै औचित्यपूर्ण छैन, त्यसमा पनि कुनै चाहिँ औचित्यपूर्ण पनि होला, भोटर मतदातालाई लैजानु पनि पर्यो। अहिले काठमाडौँमा गाडी नै हिजो देखिएन, त्यो सबै गाउँमा गए गए नै होइन। अब मोटरसाइकल गएका छन्, निजी कार गएका छन्, चाहिँ नि हिजो चलाएका थिए भनेपछि त अब काठमाडौँको वरिपरि, काठमाडौँबाट बाहिर जाने अथवा अन्य सहरबाट अन्य ठाउँ आफ्नो ठाउँमा जाँदाखेरि त स्वाभाविक तरिकाले मानिसको आवत जावत बढ्यो। मानिसको आवत जावत बढ्न साथ के हुन्छ भने त्यो ठाउँमा खानेकुरा चाहियो, बस्ने ठाउँ चाहियो। अब त खानेकुरा पनि त्यो ठाउँमा पुर्याउनु पर्यो, ढुवानी पनि बढी चल्ने भयो। त्यो भइसकेपछि अनि अलिकति पैसा पनि थप छरिने भयो। छरिएपछि कुनै होटलमा फ्री गरिदिएको छ खानालाई होइन, नास्ता ल खाऊ भनिएको छ। मोटरसाइकलमा पेट्रोल हाल्नलाई यतिसम्म चाहिँ मोटरसाइकलमा फ्री भनिदिएको छ, उसले मजाले हालेको छ। अरू बेला आफ्नै तिर्नु पर्दा 160 रुपियाँको पेट्रोल चाहिँ नि चलाउँदाखेरि उसले अलिकति बचत गर्ने रहेछ भने त्यहाँ त सित्तै पाउने भइराखेको छ भनेपछि उसले नि बढी चलाइदिने भयो। यसरी चाहिँ नि खपत स्वाभाविक ढङ्गले बढ्छ यो बेलामा।
खपत बढिरहँदाखेरि जस्तै अर्थतन्त्रमा समस्या छ भनिएको छ, यो निर्वाचनले अर्थतन्त्रलाई केही सुधार उन्मुख गराउँछ, सम्भावना छ? हेर्नुहोस्, अब त्यो चाहिँ अर्थतन्त्रको चरित्रमा र हामीले कहाँनिर खर्च गरिरहेका छौँ, खर्चको प्रवृत्ति के छ भन्नेमा निर्धारण हुन्छ। अब यो निर्वाचन भएको खर्चले उत्पादन बढाउन सहयोग गर्छ कि गर्दैन भन्ने कुराको मुख्य प्रश्न हो। मेन कुरा उत्पादन बढाउन सहयोग गर्छ कि गर्दैन। हाम्रो अहिलेको अर्थचरित्रले गर्दा चाहिँ उत्पादन बढाउनलाई उल्लेखनीय योगदान चाहिँ गर्दैन। हामीले 70% वस्तुहरू बाहिर ल्याउँछौँ। तपाईँले करिब 39-40 अर्बको त हामीले चामलै बाहिरबाट ल्याएका छौँ, होइन? अब चामल अहिले तत्काल उत्पादन भएर थप बन्यो हुने कुरा पनि होइन। अब केही छ तरकारीहरू, त्यो खसी, बाख्रा, कुखुरा केही चाहिँ होला, होइन? त्यसको केही योगदान होला। अर्को चाहिँ त्यो पैसा नभएको व्यक्तिको हातमा पनि, जस्तो भनौँ न, सरकारी तर्फबाट 1 लाख चाहन्छन् म्यादी प्रहरी भयो भनेपछि त 40 दिनको जागिर त तिनले नि पाए भनेपछि त्यो डिस्ट्रिब्युसनको हिसाबले, सामाजिक न्यायको हिसाबले। त्यस्तै गरी अब कोही चाहिँ नि त्यहाँ मञ्च बनाउनेमा लाग्लान्, कोही चाहिँ नि झन्डा बनाउनेमा लाग्लान्, कोही चाहिँ नि अरू सामग्री बनाउन लागेको छ, प्रिन्टिङमा लागेका छन्। त्यहाँनिर चाहिँ ज्याला त जाने हो। त्यस कारणले त्यो वर्गलाई ज्यालाको रूपमा जाँदाखेरि उनीहरूको सामाजिक न्यायको दृष्टिकोणले र स्रोतको वितरणको हिसाबले केही पैसा त त्यो तल पनि जाने हो। अब तर तिनीहरूले पनि जुन कुराको प्रयोग गर्छन्, उनीहरूले एउटा त अब भनौँ न निर्वाचन सामग्री प्रयोजन बन्छ, त्यो के हामी कहाँ उत्पादन हुन्छ त? सबै बाहिरबाट ल्याउँछौँ, रङदेखि लिएर हामी, अनि कम्प्युटर पार्ट्सदेखि लिएर, मोटरसाइकलको पार्ट्स प्रयोग गर्नेदेखि लिएर, अनि त्यो झन्डा बनाउन चाहिने लुगादेखि लिएर सबै त कहाँबाट आउँछ त? कागजदेखि लिएर हामी बाहिरबाट ल्याउँछौँ। बाहिरबाट ल्याएपछि हाम्रो त्यसले चाहिँ हाम्रो उत्पादनलाई धेरै दिँदैन, थोरै मात्रामा उत्पादनलाई दिए पनि भनौँ न त्यसले 100 लाभ दिने रहेछ भने 100मा त्यो अङ्क राख्यो भने त मलाई लाग्छ 15 देखि 20 अङ्क मात्रै आन्तरिक उत्पादनपट्टि लाग्छ त्यो अङ्क। बाँकी त चाहिँ नि आयातित वस्तु आयात गर्नेमा जान्छ त्यो पैसा। वस्तु आयातमा गइसकेपछि त के हुन्छ भने तपाईँको स्वाभाविक ढङ्गले के अरे आयात बढ्छ। आयात बढेको भनेको व्यापार घाटा बढ्यो, व्यापार घाटा बढ्नु, आयात बढ्नु भनेको चाहिँ नि वैदेशिक मुद्राको सञ्चितमा चाप परेर थप वैदेशिक मुद्रा खर्च हुनु। वैदेशिक मुद्रा थप खर्च हुनु भनेको चाहिँ तपाईँको के हो भन्दा शोधनान्तर घाटा छन् बढेर जानु। अनि त्यो सबैले के हुन्छ आखिरी अहिले विश्वमै के छ भन्दा फेरि मूल्यको जुन कुरा छ अहिले हाम्रो मात्रै कुरा छैन, विश्वमै अहिले मूल्य अचाकले बढेको छ। विश्वमा 2टा कुरा मूल्य बढेको छ, एउटा चाहिँ खाद्यान्नमा र अर्को इन्धनमा। र चाहिँ नि कतिपय अफ्रिकी देशहरू, सुडान समेतका अफ्रिकी देशहरूलाई हेर्ने भने 65-65% मूल्य वृद्धि भएको छ, होइन, इन्धनमा। अब बेलायतमा चाहिँ केही कुरा गर्ने भने त्यहाँ 10% मूल्य वृद्धि हुन्छ भनेर त त्यहाँको ब्याङ्क अफ इङ्ल्यान्डले अस्ति भर्खरै भन्यो। यो 2022मा 10%ले मूल्य बढ्छ, त्यो इन्धनको मूल्य 40%ले बढ्छ। त्यसलाई फेरि पुरानो ठाउँमा आइपुग्न 2024मा मात्रै आइपुग्छ भनेपछि र हामी कहाँ चाहिँ नि करिब 13-14 लाख मान्छे चाहिँ अब गरिबको रेखामुनि गरिब हुन्छन्, थप गरिब हुन्छन्, र त्यसमध्ये बालिकालाई पनि प्रभावित हुन्छन् भनेर भनिएको छ, होइन। तर अमेरिकामा पनि कतिपय त्यहाँ के देख्यो मेरो अहिले अध्ययन हेर्दाखेरि के देख्यो भन्दा तीन छाक खाइराखेका ठाउँमा मैले अब त्यो अहिले मूल्य बढेको कारणले गर्दा घन्टा चाहिँ बढी काम घन्टा चाहिँ कार्यघन्टा चाहिँ मेरो बढ्या छ, तर रियल आम्दानी मेरो बढेन। 2टा कारणले के बढेन भन्दा कतिपय ठाउँमा ज्यालादार पनि घट्यो, कतिपय ठाउँमा ज्यालादार नघटे पनि मूल्य वृद्धि भएको कारणले मैले कार्यघन्टा बढाएर काम गर्दा पनि मैले हिजोको जति खान पाउन लाउन नसक्ने भएँ भनेर त्यहाँ कुरा आएको छ। ग्रोसरी भनेको खास गरी खाने सामग्रीको मूल्य पनि बढ्या छ। त्यसको असर कहाँ भन्दा चाहिँ युक्रेन र रसिया चाहिँ अब खाद्य गहुँ जस्तो गहुँको उत्पादक ठुलो उत्पादक देशहरू भए, होइन। अब त्यहाँबाट चाहिँ नि कच्चा तेलको खाने तेलको चाहिँ नि उत्पादक देश भए, मेसिनरी उत्पादकको देश भए, अब त्यो प्राकृतिक ग्यासको चाहिँ उत्पादक त्यही हो, उत्पादन बढी त्यहाँ हुन्छ। तर त्यो के जोडिन्छ भन्छ तपाईँको फर्टिलाइजर बनाउँदा प्राकृतिक ग्यास धेरै चाहिन्छ, अनि फर्टिलाइजरको चाहिँ नि अभाव हुँदै गयो विश्वमा। अनि उत्पादन चाहिँ दक्षिण अमेरिकी देशहरूमा पनि घट्यो, युरोपमा पनि घट्यो,
अनि अब मूल्यवृद्धि भारतमै पनि 8.5% भइसक्यो। अनि नेपालमा त अब हाम्रो प्राकृतिक एउटा अर्थशास्त्रीय दृष्टिकोणबाट एउटा आर्टिफिसियल दुईटै ढङ्गले मूल्य चाहिँ वृद्धि भएको छ। त्यसको प्रभाव त आम जनता तपाईँमा भान्सामा परिहाल्छ। अब सबैको एउटा चासो कि अर्थतन्त्रमा समस्या छ, नेपाल श्रीलङ्का हुन लाग्यो भनेर जुन खालका हुइमहरू आए र अहिले जुन किसिमले अब निर्वाचनमा खर्च गरिँदैछ, अब दुईटको अरू निर्वाचन छ होइन, परिस्थिति यस्तो छ, यसले चाहिँ नेपालको अर्थतन्त्र झनै बिग्रन्छ भनेको पुँजीगत खर्च हुन नसकेको अवस्था, यो त त्यस्तो खालको प्रोडक्टिभ त होइन निर्वाचन, यसले फेरि अर्थतन्त्रलाई समस्यामा पार्छ कि भन्ने शङ्का के यो के हो सर? यो अलिकति बताइदिनु। अब हेर्नु, श्रीलङ्का र नेपालको सन्दर्भमा चाहिँ हामी दक्षिण एसियामै छौँ। श्रीलङ्का हाम्रो एक खालको नजिकको छिमेकी, एउटा भारत छोडेर छिमेकी देश पनि हो। त्यस कारणले त्यहाँ हुँदाखेरि हामीलाई सूचनाहरू सबै बढी आउँछ। स्वाभाविक ढङ्गले त्यहाँ हुँदाखेरि हो कि हामी भन्ने चाहिँ स्वाभाविक पनि हो। तर त्यसका चाहिँ त्यहाँ दुई खालका कुरा देखिन्छ। एउटा श्रीलङ्कासित हाम्रो के चरित्र मिल्छ, के चरित्र मिल्दैन। चरित्र खास गरी तपाईँको श्रीलङ्का भनेको चाहिँ 8 महिना अगाडिसम्म श्रीलङ्का त्यस्तो अप्ठ्यारो अवस्थामा थिएन, कम्फर्टेबलै थियो। र अब श्रीलङ्काको समग्र आर्थिक सामाजिक विकासको स्तरलाई हेर्ने हो भने त दक्षिण एसियामा सबभन्दा उच्च ठाउँमा रहेको हो। त्यो मानव विकास चाहिँ नि सूचकको दृष्टिकोणबाट भनौँ, प्रति व्यक्ति आयको दृष्टिकोणबाट भनौँ, र हाम्रो चाहिँ नि 17-1800 PPP भनेको पर्चेजिङ पावर प्यारिटीको हिसाबले, क्रय शक्तिको हिसाबले प्रति व्यक्ति आय त्यति हुँदाखेरि उसको चाहिँ नि 13,000 होइन, भारतको भन्दा पनि बढी त्यो अवस्था भएको। र अहिले IMF-को चाहिँ नि यस्तो अहिलेको अवस्था नआएको भए यो 2022मा चाहिँ 29,000 पुग्थ्यो भनेर उनीहरूले प्रोजेक्सन गरेका थियो। श्रीलङ्काको पुग्छ भनेर प्रोजेक्सन गरेका थियो। त्यस्तो देश त हाम्रो नीतिगत हिसाबले सही ढङ्गले नेतृत्वले लान नसक्दाखेरि, साधन र स्रोतको मिसयुटिलाइजेसन हुँदाखेरि, वैदेशिक ऋणहरू लिनेमा चाहिँ नि बुद्धि नपुर्याउँदाखेरि, अनावश्यक खालका निर्णयहरू गर्दाखेरि, कृषि क्षेत्रमा चाहिँ नि अर्ग्यानिक कृषि गर्ने भनेर चाहिँ नि फर्टिलाइजर आधुनिक कृषि प्रणालीलाई प्रतिबन्धित गर्दाखेरि, र त्यसले गर्दा चिया उत्पादन जुन थियो चियाको घट्यो। अनि त्यहाँ चिया वैदेशिक मुद्रा आउन कम भयो। पर्यटन व्यवसाय त्यसै ध्वस्त भएको थियो होइन, महामारीले र त्योभन्दा पहिलाका केही घटनाहरूले। अनि तब जब चाहिँ कृषिमा उत्पादन घटेर 40% पुग्यो अनि खाद्यान्न बाहिरबाट ल्याउनु पर्यो होइन। अब पर्यटन पनि भएन, खाद्यान्न पनि भएन। पर्यटनमा चाहिँ उनीहरूको 16% योगदान हो, पर्यटनको योगदान कुल गार्मेन्ट्स उत्पादनमा। तर कृषिको त 8% मात्रै हो उनीहरूको योगदान। हेर्नु, सेवा क्षेत्रको 60-61% हो, त्यो चाहिँ हाम्रोसित मिल्छ। तर एउटै कुरा मिल्ने चाहिँ कुरा के हो भने आजभन्दा अगाडि, अहिले पछिल्ला धेरै साथीहरूले भन्नुभएको छ, तर मैले 3 महिना अगाडि नै भने चाहिँ के हो भन्दा, जुन देशहरू अहिले अप्ठ्यारोमा परेका छन्, विश्वका 1.5 दर्जन देशहरू अप्ठ्यारोमा परेका छन्, श्रीलङ्का मात्रै होइन। ती देशहरूको र हाम्रो चरित्र कहाँनिर चाहिँ मिल्छ भने, जुन सुशासनको कमजोर बन्दै गएको छ, राजनीतिक नेतृत्वमा जुनको कौशलता कम भएर गएको छ, र नीतिगत निर्णय गर्ने विषयमा अध्ययनको कमी भएर अचुवा किसिमले निर्णय गर्ने बानी परेको छ। त्यो कुरा चाहिँ मिल्दै गएको छ। त्यसकारणले गर्दा श्रीलङ्का नै हुन्छ भन्ने त होइन। तर हामी पनि हाम्रो चाहिँ अब अहिले भनौँ न वैदेशिक मुद्रा 6.5 महिनालाई धान्ने छ अहिले होइन। त्यसपछि आएर ऋण पनि हाम्रो 5 वर्ष अगाडि हेऱ्यो भने तिर्नुपर्ने, राज्यले तिर्नुपर्ने ऋणको अंश कुल गार्मेन्ट्स उत्पादनको 5 वर्ष अगाडि हेर्ने भन्दा डबल भयो। अब अहिले चाहिँ करिब 40बाट नाग्यो। त्यो जुन पछिल्लो उसमा चाहिँ अर्थतन्त्रका सूचकहरू ओह्रालो लाग्ने र चुनौतीपूर्ण बन्दै गएका छन्, त्यसलाई हामीले उचाल्न नसक्ने हो भने, र हाम्रा चाहिँ नि हामी मितव्ययी भएर नहिँड्ने हो भने, उत्पादनशील क्षेत्रमा चाहिँ लगानीलाई र खर्चलाई नलैजाने हो भने चाहिँ हामी फेरि अप्ठ्यारोमा पर्नलाई चाहिँ धेरै समय नलाग्न सक्छ। यद्यपि हामी श्रीलङ्काको जस्तो भयावह स्थिति हामी कहाँ भएको छैन अहिले, तर हामी चुनौतीपूर्ण अवस्थामा र सङ्कट उन्मुख अवस्थामा चाहिँ छौँ। अब यहाँनिर अन्तिममा मेरो प्रश्न सर, निर्वाचनसँग जोडेर म जोड्दैछु, विशेष गरेर कोरोना पछिको अर्थव्यवस्था, नेपालको अर्थतन्त्र, बजार, पुँजी बजार र श्रम बजार चलायमान हुनुपर्ने अवस्था,
त्यो जुन सोचमा चलायमान हुनुपर्ने त्यो सोचमा चलायमान भएको अवस्था छैन। अब एउटा कुरा, सरकारले ढुकुटी पैसा चाहिँ ढुकुटीमा थन्काएर राख्ने, उत्पादनशील क्षेत्रमा लगानी नगर्ने। अब त्यसपछि निजी क्षेत्रको कुरा छ, सरकारको सेयर जम्मा 20% छ, निजी क्षेत्रको त्यति बढी चाहिँ 80% छ भनेपछि यी समग्र परिस्थितिलाई हेरेर चाहिँ अर्थतन्त्र सुधारको लागि गर्नुपर्ने दायित्व के हुन सक्छ, तपाईको सजेसन के छ? अब हेर्नुहोस्, अब अर्थतन्त्र सुधार एकदम सर्टकटमा है सर, गर्नुपर्ने कुरा के हो भने अहिले अप्ठ्यारो के हो, अहिलेका प्रमुख चुनौती के हुन्? अहिलेको प्रमुख चुनौती भनेको हाम्रो लगानी नबढ्नु, वैदेशिक लगानी पनि नबढ्नु, हाम्रो राष्ट्रिय निजी लगानी पनि नबढ्नु, सरकारको चाहिँ पुँजी निर्माण गर्ने खर्च पनि नहुनु, र त्यसले गर्दाखेरि चाहिँ के हुनु त्यो अनि तरलताको चाहिँ लगानी गर्ने ब्याङ्कहरूसित लगानी गर्ने पैसा कम रहनु हैन, र अनि हामीले आयात चाहिँ उच्च ढङ्गले बढेर गएर अनि त्यसको कारणले गर्दा हाम्रो चाहिँ यो वैदेशिक मुद्राको सञ्चिति घट्नु हाम्रा प्रमुख चुनौती यी हुन्। र त्यसको प्रमुख चुनौती कहाँनिर हो भन्दा हाम्रो आन्तरिक उत्पादन बढाउनलाई श्रम, जुन तपाईँले श्रम बजार भन्नुभयो नि, श्रमलाई उत्पादनमा परिणत गरेर मात्रै हामीले यहाँ प्रयोग गर्ने अथवा बाहिर बिक्री गर्ने, त्यतापट्टि हाम्रो ध्यान दिनुपर्छ। हामी चाहिँ के हो भने आधीमै बिक्री गऱ्यौँ, श्रमै बिक्री गऱ्यौँ। त्यस कारणले गर्दा एउटा चाहिँ तत्कालै अहिले जुन वैदेशिक मुद्राको सञ्चितिलाई बाहिर जाने खर्च गर्ने घटाउने मात्रै होइन कि आउने मुहान पनि बढाउनु पर्यो। अब विप्रेषणमा कहाँनिर विचलन छ त्यो हेर्नु पर्यो, वैदेशिक मुद्रा के अरे लगानी किन आइराखेका छन् त्यो हेर्नु पर्यो, पर्यटकहरू किन बढिराखेका छैन त्यो कुरा हेर्नु पर्यो, वैदेशिक सहायता हामीले प्रतिबद्धता चाहिँ नि थुप्रै भएको छ तर प्रतिबद्धता अनुसार आएको छैन, 20-22% मात्रै आएको छ, किन आइराखेको छ, यी क्षेत्र भन्ने कुरा मूल कुरा यहाँ हेरेर त्यस अनुसारको नीतिगत व्यवस्था गर्नु पर्यो। र अहिले चाहिँ गरेको जुन हामीले व्यवस्था छ त्यो चाहिँ त्यसले मात्रै पुग्दैन, हामीले नीतिगत र कार्यक्रमिक हस्तक्षेपै गर्नुपर्ने हुन्छ। नीतिगत र कार्यक्रम हस्तक्षेप गर्दाखेरि मूल चाहिँ भनेको हाम्रो चाहिँ नि एउटा चाहिँ इन्धन जस्तो कुरामा हाम्रो बढी पैसा गयो हुनाले इन्धनको आयात घटाउनलाई वैकल्पिक क्षेत्र के हो भन्दा चाहिँ नि यो के अरे भन्छ ऊर्जाको क्षेत्र होइन, विद्युतको क्षेत्रलाई उपभोग बढाउने, अर्को कृषि क्षेत्रमा व्यापक लगानी बढाएर कृषि क्षेत्रको उत्पादन बढायो भने हामी यो सङ्कटबाट क्रमशः मुक्त हुँदै जान्छौँ। धेरै धेरै धन्यवाद सर। हस् त, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री चन्द्रमणि अधिकारी। हामी स्थानीय तह निर्वाचन, यो निर्वाचन विशेषमा छौँ, स्थानीय निर्वाचन विशेष अन्तर्गत रहेर विशेष गरी अर्थतन्त्रको विषयमा हामी कुराकानी गरेका थियौँ। डाक्टर चन्द्रमणि अधिकारी मसँग हुनुहुन्थ्यो। हामी यो स्थानीय निर्वाचन विशेषलाई निरन्तरता दिइरहेका छौँ। अहिले भने म स्टुडियो 1 तर्फ लाग्नेछु, त्यहाँ केही समय तपाईँहरूले विभिन्न ठाउँका गतिविधि समाचारहरू हेर्न सक्नुहुनेछ। सुनिसकेपछि फेरि आउनेछौँ, हामीसँगै रहनुहोला।